2,29,706 हेक्टर क्षेत्रफलमा फैलिएको गण्डकी प्रदेश अन्तर्गत 6 वटा स्थानीय तह भएको मैग्दी जिल्लामा 30,856 हेक्टर खेतीयोग्य जमिन छ। 27,762 कुल घरधुरी संख्या मध्ये 90% भन्दा बढी घरमा आधारभूत स्तरको खानेपानीको सुविधा पुगेको छ। खेतीको लागि प्रयोग भएको 19,498 हेक्टर क्षेत्रफल जमिन मध्ये 5,998 हेक्टरमा सिंचाई सुविधा छ। अधिकांश पहाडी र भिरालो भूबनोट रहेको यस जिल्लामा कृषि क्षेत्रको विकासका लागि सिंचाई र जीवनस्तर सुधारका लागि खानेपानी सुविधा विस्तार अपरिहार्य छ। पहिरो र नदी कटानको जोखिममा रहेका बस्तीको संरक्षणका लागि नियन्त्रणको योजना समेत मैग्दी जिल्लाको प्राथमिकता हो। खानेपानी सुविधा विस्तार, कृषि योग्य जमिनमा वर्षैभरि दिगो एवं भरपर्दो सिंचाइ सुविधा पुर्याई कृषि उत्पादन बढाउन सहयोग, पहिरो र नदी कटान नियन्त्रणको लक्ष्य सहित गण्डकी प्रदेश सरकारको ऊर्जा जलस्रोत तथा सिंचाइ मन्त्रालय अन्तर्गत खानेपानी जलस्रोत तथा सिंचाइ विकास डिभिजन कार्यालय मैग्दीले विभिन्न आयोजना सञ्चालन गरेको छ। आर्थिक वर्ष 2077-78 मैग्दीका खानेपानी आयोजनाहरू पनि कार्यान्वयनको जिम्मेवारी पाएको यस कार्यालयले नयाँ सिंचाइ आयोजना निर्माण, पुराना आयोजनाको मर्मत सम्भार र संरक्षणसँगै जोखिमयुक्त ठाउँमा नदी कटान र पहिरो नियन्त्रणका लागि तटबन्धका कार्यक्रम सञ्चालन गर्दै आएको छ। यस वर्ष थप 2,100 घरमा निजी धारा जडान गरेर खानेपानी वितरण र 107 हेक्टर क्षेत्रफल जमिनमा सिंचाइ सुविधा विस्तार भएको छ। हाम्रो खानेपानीको कार्यक्रम पनि जोडियो र अफिसको नाम पनि गरियो कि खानेपानी जलस्रोत तथा सिंचाइ विकास डिभिजन भनेर आयो। गत वर्ष चाहिँ जलस्रोत तथा सिंचाइ विकास डिभिजनको मात्रै जिम्मेवारी चाहिँ लिएको थियो भने यसपालि खानेपानीको पनि जिम्मेवारी सम्हाल्नु पर्ने खालको अवस्था भएर सम्हालियो। त्यो हिसाबमा अब हाम्रो दुई थरीको कार्यक्रम छ, विशेष गरेर अब प्रदेशतर्फ र सशस्त्र सङ्घतर्फको कार्यक्रमहरू छन्। अब प्रदेशतर्फको कार्यक्रममा अब सिँचाइको कुरा गर्दा कार्यक्रम सङ्ख्या चाहिँ जम्मा 20 वटा, अब मोजेवला 15, नयाँ प्रविधिमा 5, मुख्यमन्त्री वातावरण मैत्री कार्यक्रम सिँचाइ कार्यक्रम भनेर एउटा कार्यक्रम छ थियो। अब सर्वेक्षणमा 7 वटा योजनाहरूको सर्वेक्षण कार्यक्रम डिपिआर बनाउने, मर्मत सम्भारमा चाहिँ 4 वटा, र यी चाहिँ करिब करिब सबै अब सम्पन्न नै भए। एकाध बाहेक यो दुइटा अनफिजिबल योजना बाहेक सम्पन्नकै स्थितिमा पुगेका छन् होइन। अनि नदी नियन्त्रणमा चाहिँ 5 वटा कार्यक्रम मध्ये आपतकालीन र तारजाली, अब यो हाम्रो जुन वितरण गर्छौँ नि आपतकालीन तथा बाढी पहिरो व्यवस्थापन कार्यक्रम अन्तर्गत एउटा कार्यक्रम, तातो पानी कुण्ड संरक्षण भनेर एउटा कार्यक्रम, मैग्दी नदी नियन्त्रण बेनी मङ्गला मालिका 3 ठाउँमा गरेर 4 वटा प्याकेजको कार्यक्रम, अनि बगरफाट बस्ती संरक्षण कार्यक्रम भनेर चाहिँ यो 5 वटा कार्यक्रम चाहिँ हाम्रो सम्पन्न भएको छ। अब ऊर्जातर्फकोमा चाहिँ काठेफुल प्रतिस्थापन भनेर हामीले यसपालि अब 50 लाखको चाहिँ काठेफुल प्रतिस्थापन कार्यको लागि बजेट भएको थियो, त्यो सम्बन्धी काम पनि सम्पन्न भएको छ। विभिन्न खालको चाहिँ त्यो असजिलोहरूको बावजुद पनि प्राविधिक साथीहरूको चाहिँ अब चाहिँ एउटा लगनशीलता, सबै साथीहरूको सरसहयोगको कारणले गर्दा हामीले वास्तवमा 81% हाराहारीमा प्रगति गर्न चाहिँ सफल भएको छौँ। आर्थिक वर्ष 2077-78 सिँचाइतर्फ 14 वटा प्रादेशिक र 6 वटा सशर्त अनुदानका, खानेपानीतर्फ 26 वटा प्रादेशिक र 5 वटा सशर्त अनुदानका, 4 वटा नदी नियन्त्रण तथा आपतकालीन बाढी पहिरो पुनस्थापना कार्यक्रम सञ्चालन भएको थियो। विद्युत सुविधा नपुगेका ठाउँमा विद्युतीकरणका लागि धौलागिरी गाउँपालिकालाई 120 वटा सौर्य ऊर्जा सेट उपलब्ध गराएको यस कार्यालयले काठेपोल विस्थापित गर्न 283 थान फलामका पोल खरिद गरेर मालिका गाउँपालिकालाई 193 र धौलागिरीलाई 90 थान उपलब्ध गराएको छ। यस वर्ष निर्माण भएका 19 वटा खानेपानी आयोजनाबाट 2,100 घरमा निजी धारा जडान गरी खानेपानी वितरण गरिएको छ।
मंगलाको कुहु खानेपानी आयोजनाबाट 116 घरधुरी, पयुपाटामा 118 घरधुरी, हिदी खानेपानी आयोजनाबाट 35 घरधुरी, अन्नपूर्णको दोबा खानेपानी आयोजनाबाट 280 घरधुरी, रघुगङ्गाको बेखोला खानेपानी आयोजनाबाट 400 घरधुरी, बृहत चिमखोला भगवती पिप्ले अन्तर्गत पिप्लेमा 65 घरमा, महतारे कलेजाबाङ खानेपानी आयोजनाबाट 56 घरधुरी, मालिकाको देवीस्थान खानेपानी आयोजनाबाट 221 घरधुरी, मालिकाको सेतखोला बेलीबाट 88 घरधुरी, बेनी नगरपालिका 4 सिङ्गा खानेपानी आयोजनाबाट 188 घरधुरी, ज्याम्रुकोट अर्जम रत्नेचौर खानेपानी आयोजनाबाट 130 घरधुरी र निलदह खानेपानी आयोजनाबाट 310 घरधुरीलाई खानेपानी सुविधा पुगेको छ। तिनवटा दुईवटा 50 घन मिटरका एउटा 20 घन मिटरको टङ्कीबाट अहिले हाम्रो मिटर जोडेर त्यहीबाट त्यहाँबाट 227 कुरियाले हामीले पानी त्यहाँ चलाइरहेका छौँ। धेरै सुविधा नि, पानी धेरै त्यो लठाले निस्किनलाई चाहिँ एकदम ठिक हो क्या। अहिले पहिला अब सबै लापरवाही गर्ने भयो क्या, कोहीले चाहिँ पानी युज गरेको गरे, यो कसैले चाहिँ पाउने नभए। अहिले यो मिटर सिस्टम गरेर हामी त राम्रो भयो। पानी धारामा अब 3-4-5-6 आउने, कपडा धुने, खाने पानी, त्यो समस्या त छ अरे। पानी नहुने, पानी खोज्नुलाई कतार जानुपर्ने हुन्थ्यो, सबै सुविधा हुने हो नि। अब मङ्गलाको तुसारे पानी र्यालेखोर भाइबाङ पैयुपाटा खुम्ल्याहा बृहत झुके पानी निहुखोला बनाहा आल्ता दुखु खोला रणबाङ रघुगङ्गाको चिमखोला भगवती पिप्ले अन्नपूर्णको घार र नेपाने पोखरे बगर बृहत चित्रे बेनीको प्लाचोर लिफ्ट भकिम्ली काउले घोतघोते बृहत चिप्लेटी एकपाटे थाकन पोखरी डम्बरा चुत्रेनी धौलागिरीको धारापानी र तेस्रो कोटखोला खानेपानी आयोजनाको मुख्य शाखा पाइपलाइन टङ्की इन्टेक लगायतका संरचना निर्माण भएका छन्। बेनी नगरपालिका 1 रत्नेचौरमा लिफ्ट प्रविधिको खानेपानी आयोजना निर्माण सुरु भएको छ। धार्मिक स्थल गलेश्वरमा काली गण्डकी नदीको पानी पम्पिङ गर्ने गलेश्वर धाम काली गण्डकी पम्पिङ खानेपानी आयोजना निर्माण भएको छ। सशर्त अनुदानतर्फ घरामदी खानेपानी आयोजना, देवीस्थान खानेपानी आयोजना, रणबाङ खानेपानी आयोजना, थाबन खानेपानी आयोजना, धारापानी खानेपानी आयोजना, कुइने मङ्गले, मुदी, बृहत चिमखोला, ढोलथान पुलाडाँडा, ज्याम्रुकोट अर्जम रत्नेचौर, बेगखोला, दरबाङ र रानीपौवा खानेपानी आयोजनाको इन्टेक, टङ्की, मुख्य र शाखा पाइपलाइन र धारा निर्माण भएका छन्। खानेपानी प्रदेशमा जम्मा 21 योजना, मर्मत सुधारमा 10 आधारभूत र विशेष गरेर 2 गुरु योजना बनाउने भनेर खानेपानी सम्बन्धी गुरु योजनाको लागि 1 कार्यक्रम अनि डिपिआर 9 त्यो यो मध्ये अब रत्नेचौर खानेपानी योजना विशेष आधारभूत खानेपानी हो। रत्नेचौरको चाहिँ अब काम केही कामहरू भए पनि खासै कन्ट्र्याक्टरकोबाट त्यो कामै काम गर्नमा चाहिँ त्यो पुर्याप्तै नभएको कारणले गर्दा यो काम चाहिँ सम्पन्न हुन सकेन। अनि सशक्ततर्फ सङ्घतर्फ भनौँ न, यसमा चाहिँ 16 कार्यक्रम र यसको पनि अब प्रगति करिब करिब राम्रै खालको हिसाबले भएको छ। सशर्त अनुदानको दुखु बेसी र पिपल बोट सेराफाट सिँचाइ आयोजनाको गत वर्षातको बाढीले क्षति पुर्याएको मुहान र नहरको संरचना पुननिर्माण भएको छ। बेनीको ढाडीखेत, मङ्गलाको घट्टे खोला र छिजबाङ सिँचाइ आयोजनाको नहर पाइपलाइन विस्तार र मुहान संरक्षण भएको छ। बेनी नगरपालिका 4 निर्माण सम्पन्न भएको बालम खोला सिँचाइ आयोजनाबाट 30 जमिनमा सिँचाइ सुविधा पुगेको छ। अन्नपूर्ण गाउँपालिकाको भुरुङ तातोपानीमा निर्माण भएको जार खोला सिँचाइ आयोजनाबाट कटुन्जे र ठुलो बगरको 10 जमिनमा सिँचाइ सुविधा पुगेको छ। 30 क्षेत्रफलमा सिँचाइ सुविधा पुग्ने रघुगङ्गाको रुइसे सिँचाइ आयोजनाको 470 मिटर नहर, 400 मिटर पाइप जडान, 7 कलेक्सन च्याम्बर र 1 बिपिटी निर्माण गरेर पानी चलाइएको छ। कृषकहरूले सिँचाइ असुविधाले बाँझिएका जमिन प्रयोगमा ल्याई नियमित खेती गर्न पाएका छन्।
2057-58 साल में 1.5 इंची पानी आगे थी तो पानी ने हमें अबुक भो वहाँ स्रोत ठुलो होने यहाँ पानी हाहाकार होने भाई कारण हमें सपना देखियो 4 इंची 5 इंची को नाला में पाइप में पानी ल्याने सपना देखियो तो साकार भयो लगभग 20 वर्ष पछाड़ी ये सफल भयो। ये तो अब सरकार ने अब लगभग अब 2.91 करोड़ को योजना यहाँ हो यो है सरकार ने तेती अब योजना में तेती पैसा सहयोग कर सके अब तो पानी आई सके हमें यहाँ निधार बस्ने कुरो भएन हम तो पक्की यहाँ के आय आर्जन में वृद्धि करूँ नहीं फिर इसलिए तब को पैला पानी लेकर जाना खेल तब से एकदम असंभव पानी आपूल चाहिए जी लेकर जाना नपाने क्यों पानी पूरे फालिने भाव कारण तल्ल पड़ा पूरा काटर अभी आरसीसी ढलन कर हमें सिंचाई एकदम राम अब खेतीपाती को लगी अब सिंचाई को लगी धे उपलब्ध हो खानेपानी जलस्रोत तथा सिंचाई विकास डिविजन कार्यालय मैग्दी को बाटो पड़े बजेट में इस पिपलोड सेराफाट सिंचाई जलभुक्ता समिति मार्फत कर इस काम में चाहे अगिलो वर्ष को इस वर्ष को आगे बाजी मुहान सब भड़का पूर्ण रूप में नष्ट क्षति कर पानी नचलने अवस्था में थे घर को बजेट में हमें 40 मीटर को प्लंग कंक्रीट कर पलंग कंक्रीट कर 29 थान 375 को जाली लगाइए र झन्डै हामी 600 मिटर चाहिँ कुलोहरु मेन कुलोहरु शाखा कुलो गरेर चाहिँ झन्डै 600 मिटर कुलोहरु चाहिँ सम्पन्न गरियो। नारी यो पहिले हामी एकदम पानीको एकदम जोखिम एकदम कमी भएर एकदम हामीलाई समस्या खडा भएको थियो र पानीको स्रोत हाम्रो एउटा मात्रै धानखेत भन्ने एउटा मात्रै मूल भएको हुनाले एउटा एरिया हाम्रो थाकन मूलबारी यो मार्सी खेत लगायत चाहिँ फाँटहरू ठुलो झन्डै झन्डै हाम्रो 2500-3000 रोपनी जग्गा मैं चाहे सिंचित कर हमें एकदम असुविधा भर हम 74-75 हमने योजना सुरुआत करो रहा पैले सुरुआत तो पाइप मूल बाट पाइप हमी राखे थे तो पाइप अब जनसंख्या को वृद्धि होने जाने पानी को स्रोत घट्ते जाने रहा अब तो कारण हमें अलिकता अब सिंचाई करना असुविधा भएको कारण हमें नहर र पोखरी को आवश्यकता देखकर हमें गत वर्ष को अब संग्रह प्रदेश को रकम हमें जो जलस्रोत सिंचाई विभाग हमारा जो विनियोग बजेट थी रघु गंगा को राखु पिप्ले सिंचाई आयोजना 30 हेक्टर में बेनी पास को मूल गोठेला डिही 40 सिंचाई आयोजना 18 हेक्टर में मंगला को सेराफाट सिंचाई आयोजना 38 हेक्टर में सिंचाई सुविधा पुगे गत वर्ष ठेक्का समझौता भएको अन्नपूर्ण गाउँपालिका 7 को औला र रघुगंगा को दर्मिजा सिंचाई आयोजना को मुहान नहर र पाइपलाइन लगायत का संरचना निर्माण भएको छ। क्रमागत आयोजना को रूप में संचालित मंगला को भाईबांग भरजुला झाप्री खोला तल्लो भैटेनी रणबांग घतान को ढाडीखेत थाकन मुलाबारी सिंचाई आयोजना में थप नहर र पाइपलाइन जडान गरेर पानी चलाइएको छ। मुख्यमंत्री वातावरण मैत्री नमूना कृषि गांव कार्यक्रम लागू भएको भगवती को एकले खुरिया र नाक नागेमा 90,000 लिटर क्षमता का 2 वटा सिंचाई पोखरी निर्माण भएको छ। सशर्त तर्फ सिंचाई को 5 वटा कार्यक्रम में 5 वटा सम्पन्न भयो। अब सिंचाई चाहिँ अब हम जो हिसाब से 8 वटा सिंचाई योजना सम्पन्न भयो र अब आंशिक रूप में सिंचाई कतिपय आंशिक रूप में यो हाम्रो सिंचाई योजना सम्पन्न हुँदाखेरि पनि जुन ठाउँमा सेवा सुविधाहरू प्राप्त भयो त्यो हिसाबले करिब 60 हेक्टर जमिनमा गत वर्षको तुलनामा चाहिँ थप सिंचाई सुविधा उपलब्ध भएको देखिन्छ। खानेपानी जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालयले जोखिम भएका ठाउँमा स्थानीय तह सुरक्षा निकाय र विपद व्यवस्थापन समितिको सिफारिसको आधारमा पहिरो र नदी कटान नियन्त्रणका लागि तार जाली वितरण गर्दै आएको छ। मैग्दी नदी को कटान नियंत्रण का लागि मालिका र मंगला गाउँपालिकाको हाँडेभिर बेनी नगरपालिकाको नयाँ पुल र बगरफाट लगायत तटीय क्षेत्र में ग्याबिन पर्खाल निर्माण भएको छ। प्राकृतिक चिकित्सालय को रूप में रहेको बेनी नगरपालिका 4 सिंगा तातोपानी कुण्ड संरक्षण का लागि निर्माण भएको कम्पोजिट प्रविधि को पर्खाल प्रभावकारी बनेको छ। ठुलो भेलले चाहिँ तातोपानी कुण्ड नरहने अवस्था थियो। अहिले चाहिँ सिंचाई डिभिजन कार्यालयले लगभग 40-45 मिटरको वाल लगाएपछि कम्पोजिट वाल लगाएपछि तातोपानी कुण्ड सुरक्षित अहिलेसम्म सुरक्षित भएको चाहिँ पाइएको छ। आउने दिनमा के हुने थाहा छैन।
साथसाथै यहाँको बस्ती नजिक रहेको बस्ती 75-80 घर दूरी भएको यो तल बजार पनि सुरक्षित भएको छ यो क्वालले गर्दा। आर्थिक वर्ष 2077-78 का लागि कुल 21,09,25,000 रुपैयाँ बजेट विनियोजन भएको खानेपानी जलस्रोत तथा सिंचाइ विकास डिभिजन कार्यालय म्याग्दीले 81% अथवा 17,05,70,000 रुपैयाँ खर्च गरेको छ। भौगोलिक विकटता, नयाँ संरचना, सिंचाइका लागि पानीका स्रोतको कमी, अव्यवस्थित सडक निर्माणका कारण संरचनामा भएको क्षति, जलवायु परिवर्तनको असरका कारण पानीका मुहान सुक्दै जानु, दरबन्दी अनुरूप कर्मचारी नहुनु, बढ्दो नदी कटान र पहिरोको समस्या, सीमित जनशक्ति र स्रोत साधन यस कार्यालयका चुनौती रहेका छन्। विभिन्न चुनौतीका बावजुद पनि खानेपानी जलस्रोत तथा सिंचाइ डिभिजन कार्यालयले खानेपानी, सिंचाइ, नदी नियन्त्रण योजनाहरूलाई गुणस्तरीय रूपमा निर्धारित समयमै सम्पन्न गराउन पहल गरेको छ।